युनिट टेस्टिङ हामी अब पहिला एउटा युनिट टेस्टिङको लागि प्रोजेक्ट बनाउँछौँ, तर त्योभन्दा अगाडि युनिट टेस्टिङ किन गरिन्छ भनेर अलिकति यहाँबाट ओभरभ्यू लियौँ अनि त्यसपछि हामी रियल टाइममा लेख्छौँ नै, भोलि चाहिँ रियल टाइम गर्छौँ। अनि के भन्छ, वाट इज युनिट टेस्टिङ? अब युनिट भनेको जे पनि हुनसक्छ यो प्रोग्रामिङमा र युनिट टेस्टिङ जुनसुकै ल्याङ्ग्वेजमा लेख्न सकिन्छ होइन। हामी जावा पढिरहेछौँ, त्यही भएर जावामा लेख्छौँ। युनिट तपाईँको एउटा फङ्सन हुनसक्छ, क्लास हुनसक्छ, प्याकेज हुनसक्छ, सब सिस्टम हुनसक्छ र त्यही हो। सो द टर्म युनिट टेस्टिङ रेफर्स टु द प्र्याक्टिस अफ टेस्टिङ सच ए स्मल युनिट्स अफ योर कोड so as to ensure that they work as expected. For example, we can test whether an output is what we expected to see given some inputs or if a condition is true or false. र यहाँ एउटा प्रिन्सिपल छ होइन कि some developers believe that the code should have 100% test coverage while others are comprised with a test coverage of 50% or less. यो डिपेन्ड्स गर्छ, अब कम्पनीमा कुनैमा 100% कभरेज गर्न लगाउँछ, कुनैमा 50% गर्न लगाउँछ। यो कम्पनीको कतिको इम्पोर्टेन्स दिन्छ यो टेस्ट केसहरूलाई, त्यसमा डिपेन्ड गर्छ। र जावामा टेस्ट केस लेख्नलाई, युनिट टेस्ट लेख्नलाई यो लाइब्रेरी छ, त्यो लाइब्रेरीको नाम के हो? JUnit। यसको साथसाथै अर्को पनि एउटा छ TestNG, त्यो पनि फेमस नै हो, तर JUnit अलि बढी फेमस हो TestNG भन्दा। र JUnitमा के हो त? JUnit ओपन सोर्स टेस्टिङ फ्रेमवर्क हो, जुन चाहिँ हाम्रो राइट एन्ड रन रिपिटेबल अटोमेटेड टेस्ट सो द्याट वी क्यान बी इन्स्योर द्याट आवर कोड वर्क्स एज एक्सपेक्टेड। र JUnitले हामीलाई के दिन्छ त? एसर्सन फर टेस्टिङ expected results, test features for sharing common test data, test suites for easily organizing and running tests, graphical and textual test runners दिन्छ। र JUnit के को लागि युज गर्छौँ? एउटा पुरै इन्टायर अब्जेक्टको लागि, पार्ट अफ एन अब्जेक्ट जस्तै मेथड अर सम इन्टरेक्टिङ मेथड्स, इन्टरेक्सन बिट्विन सेभरल अब्जेक्टको लागि, यसको लागि JUnit युज गर्छौँ। यहाँ एक्जाम्पलहरू छ, यहाँबाट पनि प्र्याक्टिस गर्नु होला। म चाहिँ अब सिधै उसबाट देखाउँछु। अनि यसको लागि एउटा हामी के गरौँ, न्यू अनि Maven प्रोजेक्ट, नेक्स्ट Maven dot org। Apache dot Maven। यसले सिम्पल जावा प्रोजेक्ट बनाउँछौँ हामी, त्यही भएर यो युज गरौँ। र कम डट भास्टिका र यसको नाम राखौँ JUnit डेमो। फिनिस गर्छौँ। एकछिन टाइम लिन्छ, 2 मिनट। प्रोजेक्ट बन्यो, त्यसपछि हामी के गरौँ, पहिला यसको लाइब्रेरी चेन्ज गरिदिउँ। बिल्ड पाथ,
लाइब्रेरी राख्नुपर्छ जुन अलरेडी दिन्छ यसले। यो वाला यही लाइब्रेरीले काम गरिदिन्छ। 4.11 भन्ने छ, अनि अलिक अपग्रेड गर्दा पनि हुन्छ प्राय 4.12 गर्यो भने 12 अनि त्यसले यहाँ लाइब्रेरी राखिदिएको हुन्छ JUnit होइन। यो बाँकी कुराहरू त अब डिपेन्डेन्सी म्यानेजमेन्ट थाहै छ तपाईँहरूलाई। त्यसपछि अब यहाँ चाहिँ एउटा हामी क्लास बनाऊ, यही क्लास होस् app.java। जस्तै पब्लिक इन्ट नै राखौँ, सम दुईटा भ्यालु लिन्छ, इन्ट ए इन्ट बी। त्यसपछि के गर्छ, रिटर्न ए प्लस। जेनरली हामी के गर्छौँ, मेन मेथड बनाएर टेस्ट गर्छौँ, तर बेस्ट के हुन्छ युनिट टेस्ट हामी पढेको हुँदैन, त्यही भएर टेस्ट केस कसरी लेख्ने त, जस्तै यस्तै एउटा मेथड, यो मेथड छ, यसको टेस्ट केस कसरी लेख्ने, पछि हामी अर्को हेर्छौँ। अब यसको टेस्ट केस लेख्नु पर्यो भने हामी के गर्छौँ, यहाँ जे क्लासको नाम छ त्यसको पछाडि चाहिँ टेस्ट लेख्ने। यो कन्भेन्सन हो, म्यान्डेटरी होइन, तर कन्भेन्सन हो, लेखेको राम्रो होइन, र यही तरिकाले नै लेखिन्छ इन्डस्ट्रीमा। जुन क्लासको टेस्ट गर्न गइरहेछौँ त्यो क्लासको नाम यसरी लेख्ने यहाँ, अनि यही प्याकेजमा मेन प्रोजेक्टमा src com.vast का JUnit डेमो प्याकेजको नाम पनि सेम राख्ने, क्लासको नाम चाहिँ के गरिदिने, पछाडि चाहिँ टेस्ट लेख्ने। त्यसपछि अब कुन मेथडलाई टेस्ट, यहाँ थुप्रै मेथड हुन सक्छ रियल टाइममा, कुन मेथडलाई गर्न गइरहेको छ हामी, समलाई भनेपछि कसरी लेख्ने, यहाँ मेथड मैले पनि पब्लिक लेख्नुपर्छ, त्यसपछि भोइड लेख्ने, यो रुल नै हो। अनि त्यसपछि यहाँ मेथडको नाम जे छ, के छ, सम भनेपछि यहाँ चाहिँ के लेख्ने, टेस्ट सम। अनि त्यसपछि यहाँ के पनि हुँदैन आर्गुमेन्ट, यहाँ चाहिँ त्यसपछि अनि अब यो मेथडलाई टेस्ट गर्नलाई सबभन्दा पहिला यसले के दिन्छ, सम दिन्छ रिटर्न गरेर, भनेपछि यहाँ दुईटा भेरिएबल हुनु पर्यो, इन्ट a बराबर 5, इन्ट b बराबर 6, अनि त्यसपछि के गर्नु पर्यो, त्यो मेथडलाई कल गर्नु पर्यो। त्यो मेथड कल गर्नलाई हामीलाई के हुनु पर्यो, यहाँ चाहिँ त्यो क्लासको अब्जेक्ट हुनु पर्यो हामीसँग, एप इक्वल टु न्यू एप। त्यसपछि यहाँ चाहिँ अब त्यो मेथडले हामीलाई रिजल्ट के दिन्छ, RESULT रिजल्ट इक्वल
app dot sum। त्यसपछि हामीले के गर्छौं यहाँ एउटा एसर्सन गर्छौं। एसर्ट भन्ने छ यसमा JUnit मा अनि डट एसर्ट इक्वल यहाँ लेखेको छ एक्सपेक्टेड अनि यो चाहिँ के एक्चुअल भनेपछि हामी एउटा फर एक्जाम्पल अहिलेलाई एक्सपेक्ट गरौँ कि यो मेथडले 9 दिनु पर्यो हैन, अहिलेलाई पास केसले 11 दिनु पर्यो र एक्चुअल कुन हो यो, यसलाई एक्चुअल नाम दिँदा पनि हुन्छ एक्चुअल। ओके, अनि यसलाई रन गर्नलाई तरिका छ राइट क्लिक गर्ने, रन एज गर्ने, यो मेथडको माथि एनोटेसन एउटा युज गर्नुपर्छ @टेस्ट अनि यो त्यसपछि राइट क्लिक रन एज JUnit यो टेस्ट क्लिक गर्ने। ओके, यहाँ हेर्नुभयो भने यो के भयो टेस्ट केस पास भयो। यो भनेको यो ग्रीन आउनु भनेको यो JUnit-मा अनि फेलियर्स 0 एरर्स 0 रन्स 1 by 1 अनि यो मेथडमा केही प्रब्लम छैन मजाले रन भयो, यसले के भयो पास हुनु भन्छ। र टेस्ट केस डिफ्रेन्ट केसेसको हुन्छ, जस्तै मैले के भनेको छु कि एक्सपेक्ट गरिरहेको छु कति 9 तर एक्चुअल अब कति आउँछ मेबी 11 एक्चुअल आउँछ 11, त्यो केसमा के हुन्छ फेल हुन्छ। फेलको केसमा यस्तो तातो देखाउँछ अनि यो देखाउँछ java.lang.assertion error expected 9 but was 11 ब्ला ब्ला यो लाइनबाट आएको छ भनेर भन्छ कि आउनु पर्ने 11 एक्चुअलमा 11 छ तर यहाँ एक्सपेक्ट कति गरिरहेको छ 11, यानी यो मेथडमा कहीं न कहीं केही चेन्जेस भएको छ कि रियल टाइममा त्यस्तो हुन्छ, एक्सपेक्ट यति गरे हुन्छ, यसले यसको लजिकमा कहीं चेन्जेस भएको छ कि। र यसले बेनिफिट के गर्छ रियल टाइममा तपाईको प्रोजेक्टलाई हेल्दी बनाउँछ हैन, स्मुथ बनाउँछ, कसैले सानो चेन्ज गर्यो भने प्रोजेक्टमा रिफ्लेक्ट गराउँछ अनि यो बेनिफिसियल हो प्रोजेक्टको लागि। क्लियर छ? कसलाई केही कन्फ्युजन छ यसमा? छैन भने अब हामी यो एसर्सन कुन हो त्यो पढ्छौं र यो एनोटेसन कुन छ त्यो पढ्छौं। ल म अब तपाईहरुलाई कुन एसर्सन कुन एनोटेसनहरु छ रियल टाइममा त्यो देखाउन गइरहेको छु। यसको नाम नै राखौं एनोटेसन। एनोटेसन छ add before class अनि यसको लागि हामी पब्लिक स्ट्याटिक, यसको मेथड चाहिँले पनि स्ट्याटिक नै हुन्छ अनि void हुन्छ। मेथडको नेम whatever मैले m1 राख्दिए, यसलाई प्रिन्ट गरेर हेरौँ अनि सिम्पली यहाँ मैले के लेख्ने बिफोर क्लास रन्स मेथड र त्यसपछि हामी हाम्रो एउटा के छ एनोटेसन एड बिफोर यो चाहिँ स्ट्याटिक हुँदैन पब्लिक void whatever मेथडको नाम सो युटी यहाँ मैले के लेख्ने बिफोर मेथड रन्स। त्यसपछि हाम्रो रेगुलर एड टेस्ट यो एउटा एनोटेसन
जस्तै पब्लिक void अनि मैले test1 test1 runs at test public void test2 test runs तीनटा बनाऊ @test public void test3 त्यसपछि अर्को एउटा एनोटेसन हुन्छ at after public void m3 so okay after method runs at after class public void m4 test after class method runs यो केही एउटा अझै एनोटेसन छ यो एकछिनपछि देखाउँछु यो एनोटेसनहरु छ जुन चाहिँ हामी युनिट टेस्ट लेख्दाखेरि प्राय लेख्छौं अनि यसलाई रन गरेर हेरौं कुन बेला रन हुन्छ भनेर रन गरौँ हामीले तीनटा टेस्ट @test अनि टेस्ट वाला मेथड लेखेका छौं sorry after class method static before class र after class method static हुनुपर्छ ओके के भयो यसलाई चाहिँ हामी हेरौं के भएको छ बिफोर क्लास मेथड रन्स जुन फर्स्ट एनोटेसन राखेका छौं त्यसपछि बिफोर मेथड र आफ्टर मेथड इच टेस्ट को लागि रन भएको छ टेस्ट1 रन हुनुभन्दा अगाडि यो टेस्ट1 रन भइसकेपछि आफ्टर मेथड बिफोर र आफ्टर एनोटेसन यो एनोटेसन कुन एनोटेसन यो एनोटेसन र यो एनोटेसन इच टेस्ट मेथड को लागि रन भएको छ त्यसपछि लास्टमा एट आफ्टर क्लास मेथड रन्स भएको छ यो हैन कि मैले अर्डरमा लेखेको हुनाले चाहिँ यसरी रन भएको जस्तै मैले यसलाई चाहिँ उठाएर माथि राख्दिन्छु या कहीं बीचमा राख्दिन्छु ल यहाँ राख्दै मैले जहाँ लेखे पनि अर्डर अफ एक्जिक्युसन त्यसरी हो यसको एट बिफोर क्लास सबभन्दा पहिला रन हुन्छ बिफोर क्लास मेथड एनोटेसन यो एनोटेसन यो बिफोर त्यसपछि चाहिँ बिफोर मेथड इच टेस्ट केसको लागि र आफ्टर इच टेस्ट केसको लागि बिफोर मेथड र आफ्टर रन हुन्छ र एट आफ्टर क्लास जहिले पनि लास्टमा रन हुन्छ यो अर्डर अफ एक्जिक्युसन हो यो एनोटेसनको अब क्वेशन आउँछ कस्तो केसमा एट बिफोर क्लास त्यो युज गर्ने त्यही हो तपाईलाई अब कुनै कुरा सुरुमै इनिशियलाइज गर्नु छ क्लास रन हुने बित्तिकै भन्ने चाहिँ कहाँ राख्नु पर्यो यो बिफोर क्लासमा र प्रत्येक टेस्ट केसेसमा आफ्नै डाटा चाहियो भने इनिशियलाइज गर्नु पर्यो र त्यसलाई रिलिज गर्नु पर्यो भने बिफोर मेथड प्रत्येक टेस्ट को लागि चाहिने डाटा जस्तै अब्जेक्ट कुनै पनि मेथड कल गर्नु छ भने हामी अब्जेक्ट यहाँ बनाइदिन्छौं तर डाटाहरु चाहियो भने यहाँ बनाउँछौं
अनि टेस्ट केसमा हामी एक्चुअल टेस्ट केस लेख्छौँ। आफ्टरमा त्यो डाटाहरूलाई हामी रिसेट गरिदिने काम गर्छौँ। यहाँ चाहिँ त्यो अब्जेक्टहरू बनाएको रिसोर्सहरू बनाएकोलाई यहाँ रिलिज गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ। अनि एउटा अर्को छ टेस्ट इग्नोर, तीनटा छ। यहाँ मैले एउटा दुईटाको 2 नम्बरकोलाई के गरिदिएँ, एट इग्नोर भनेर लेखेँ। अब रन गर्नु। इग्नोरले के गर्छ, कुनै टेस्ट केस लेखेका छौँ हामी, यदि @टेस्ट एनोटेसन छ भने त्यो रन हुन्छ नै। तर केही कारणवश हामी कम्प्लिट गरेका छैनौँ या त कमेन्ट गर्नु पर्यो, कमेन्ट गर्नु छैन भने @इग्नोर लेखिदियो भने त्यसले चाहिँ के गर्छ, त्यो टेस्ट केस रन गर्दैन। एन्ड भयो भने के गर्छ, टेस्ट1 रन भयो तर टेस्ट3 रन भयो तर टेस्ट2 रन भएको छैन। इग्नोर भनेको त्यसलाई एज ए कमेन्ट नै गरिदिएछ त्यो टेस्ट केस। पछि अब तपाईँलाई रन गर्नु पर्यो भने यसलाई @टेस्टमा चेक गर्नु पर्यो, एउटा एनोटेसन हुन्छ र यो कमनली युज एनोटेसन हो। हामी चाहिँ उसको लागि के भन्छ, युनिट टेस्ट लेख्दाखेरि युज गर्छौँ। अब अर्को यो एसर्सनहरू कुन कुन छ त्यो देख्न गइरहेको छु। उसको लागि एउटा मात्रै टेस्ट लेख्नु भयो, टेस्ट टेस्टले एनोटेट गरिदियो। त्यसपछि यहाँ चाहिँ तीनवटा डाटा बनाउनु बराबर 5 int क्लासको एउटा अब्जेक्ट बनाऊ, एप इक्वल टु सर्टेन सिचुएसनहरू यस्तो हुन सक्छ। त्यसको लागि अब हामी के लेख्छौँ, एसर्ट, एउटा अघि नै हेऱ्यौँ इक्वल्स, एसर्ट इक्वल्स एक्सपेक्टेड वाट एभर अहिले बनाइदिन्छु म, एलाई एक्सपेक्टेड बनाइदिन्छु, बीलाई चाहिँ बनाइदिन्छु, ठिक हो। अनि अलरेडी डेप्रिकेटेड भइसकेको छ, यो वाला गर्ने। त्यस्तै
के छ ए र बी मा 5 5 छ त्यही भएर इक्वल छ तर यही एसर्ट नट इक्वल्स भन्ने हुन्छ जसमा अब एक्सपेक्टेड मैले सी गरिदिएँ अनि एक्चुअल ए गरिदिएँ त्यो छ सी मा 6 छ ए मा 5 छ जस्तै एसर्ट सेम object expected S1 पनि के हो one kind of same actual S2 लाई बनाइदिए दुईटैमा राम छ त्यस्तै अर्को छ assert not same यसलाई S1 अनि S2 S3 लाई अनएक्सपेक्टेड गरिदिउँ एक्चुअल चाहिँ S1 गरिदिउँ डाटा त्यस्तै assert के हुन्छ array equals हाम्रो array के हो ARR1 ARR2 अर्को छ assert 2 भनेको हाम्रो कुन हो B1 त्यस्तै assert false भन्ने छ कुन हो हाम्रो B2 त्यस्तै assert null भनेको हाम्रो कुन छ यो app त्यस्तै assert not यो कुन हो movie भन्ने त्यस्तो केही कमनली युज मैले देखाइरहेको छु नभए तपाईहरु हेरिरहनु भएको छ यहाँ लेख्ने बित्तिकै जुन सजेसनमा दिन्छ थुप्रै छ कमनली युज यस्तो टाइपको एक्सप्रेसनहरु लेख्नु पर्छ अनि यो रन गर्यो भने सबै पास हुन्छ सबै पास भयो किनकि सबै सिचुएसन मिलाएर हामी डाटा बनाउँछौं हो यस्तै डाटाहरुसँग खेल्नु पर्ने हुन्छ कहिले एक्सपेक्टेड दुईटै इक्वल भएको डाटा हुनु पर्छ कहिले नट इक्वल्स भएको डाटा हुनु पर्छ दुईटै अब्जेक्ट सेम भएको हुन सक्छ अब्जेक्ट नट सेम भएको हुन सक्छ त्यस्तै एरे इक्वल भएको कन्डिसन चेक गर्नुपर्ने हुन सक्छ ट्रू भन्ने चेक गर्नुपर्ने हुन्छ फल्स भन्ने चेक गर्नुपर्ने हुन्छ नल भन्ने चेक गर्नुपर्ने हुन्छ नट नल भन्ने चेक गर्नु यस्तो सिचुएसनहरु हुन्छ युनिट टेस्टिङ लेख्दाखेरि र यो कुराको अब इन्टिग्रेसन यो सिम्पली JUnit हो अर्को चाहिँ मकिट हो मक बनाउनलाई भोलि यसमा हामी के गर्छौं यसमा चाहिँ इन्टिग्रेट गर्छौं के कुरा यहाँ चाहिँ यो सर्भिस लेयरको के गर्छौं टेस्ट केस लेख्छौं कहाँनिर यहाँ SRC मेन टेस्ट SRC टेस्ट जावामा हामी यहाँनिर यो एउटा त्यो बनाउँछौं र मोकिटो राखेर त्यसलाई चाहिँ टेस्ट केस